गर्ने हो भने कमल थापाज्यू जता जानुहुन्छ त्यतै भारी हुन्छ। संविधान संशोधनको कुरा गर्ने हो भने कमल थापाले चाहनु भयो भने संविधान संशोधन विधेयक संसदबाट पारित हुन्छ, नत्र भने हुँदैन। अहिले के पर्सन एउटा साँचो लिएर बस्नुभएको नेता हुन्छ कमल थापा। त्यसैले रिपोर्टर्स क्लब नेपालको बारेमा मैले व्याख्या विश्लेषण गर्नु पनि पर्दैन, यो ज्ञापन पत्र पढ्नु पनि पर्दैन गर्नुभएको छ। यसका निमित्त रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतमा पनि रिपोर्टर्स क्लबले संविधान निर्माणको निमित्त अनुकूल वातावरण तयार गर्न पटक पटक राजनैतिक दलहरूलाई दबाब दिएको मलाई सम्झना छ। त्यसको साथसाथै संविधान निर्माणकै क्रममा विभिन्न विचारधाराहरूलाई एउटा प्लेटफर्म प्रदान गरेर सहमति निर्माणमा पनि रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले संविधान कार्यान्वयनको अवस्थामा हामी छौँ। विगत केही समय यता गम्भीर गतिरोध देखा परेको छ। त्यो गतिरोधलाई फुकाएर संविधान कार्यान्वयन सुचारू गर्ने र निर्धारित समयभित्र निर्वाचन सम्पन्न गर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना फरक मान्यताहरूका बावजुद संविधान निर्माणमा रचनात्मक योगदान पुर्याउँदै आएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ र अब संविधान कार्यान्वयनमा पनि हामी रचनात्मक ढङ्गबाट सहयोग पुर्याइराखेका छौँ। अहिले आगामी 2074 साल माघ 7 गतेभित्र स्थानीय प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गर्नु महत्त्वपूर्ण राष्ट्रिय कार्यभार हो। निर्वाचन सम्पन्न गर्नको निमित्त आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलहरू लगायत अन्य सम्बद्ध समूहहरूको जायज मागलाई सम्बोधन गर्नु नितान्त आवश्यक रहन्छ। राजनीतिक दृष्टिकोणबाट प्रत्युत्पादक हुन्छ भन्ने हामीलाई लाग्छ। यही क्रममा मधेस केन्द्रित राजनैतिक दलहरूको मागलाई सम्बोधन गर्नका लागि सरकारले करिब 1 महिना अघि संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तारूढ दल भए तापनि यो विधेयक निर्माण गर्दा हाम्रो पार्टीसँग परामर्श भएको छैन। त्यसर्थ स्वाभाविक रूपले यो विधेयक प्रति हाम्रो नैतिक बन्धन र प्रतिबद्धता पनि छैन। तर हामी सकारात्मक रूपमा सहयोग गर्न चाहन्छौँ। विधेयक दर्ता गर्ने बित्तिकै स्वयं मधेस केन्द्रित राजनीतिक दलहरू असन्तुष्ट रहेको, 5 नम्बर प्रदेशका जनताहरू आन्दोलनमा उत्रिएको, प्रमुख प्रतिपक्ष लगायत केही राजनीतिक दलहरूले संसद अवरुद्ध गरिरहेको र विधेयकका केही दफाहरू राष्ट्रिय हित अनुकूल नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि ठहर भएको हुँदा विधेयकलाई हाललाई यथास्थितिमा राखेर फिर्ता लिनु पर्दैन। यथास्थितिमा राखेर संसदमा रहेका राजनीतिक दलहरू र अन्य सम्बद्ध पक्ष
सँग नयाँ सिराबाट समझदारी कायम गरेर मात्रै विधेयकलाई अगाडि बढाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारसँग आग्रह गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै समस्याको समाधान खोज्ने थलो संसद भएको हुँदा संसद अवरुद्ध नगर्न प्रमुख प्रतिपक्ष लगायतका अन्य दलहरूलाई पनि आग्रह गरेको छ। यही बीचमा सर्वोच्च अदालतले केही महत्त्वपूर्ण फैसला दिएको छ, जसको आधारमा अब संसदमा संविधान संशोधनका बारेमा बहस गर्ने ढोका खुलेको छ। तर संविधान संशोधन केवल कानुनी विषय मात्र नभएर यो राजनीतिक विषय पनि भएको हुँदा फेरि पनि हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ कि संसदमा रहेका राजनीतिक दलहरू र सम्बद्ध पक्षसँग समझदारी कायम गरेर अगाडि बढ्नु बुद्धिमानीपूर्ण हुन्छ। यद्यपि मैले यो पनि तपाईहरुलाई भन्नै परेको छ कि विधेयक दर्ता भएको 1 महिना भयो। विधेयक निर्माण गर्दा त छलफल भएन। यो 1 महिनाको बीचमा पनि हामीले बारम्बार सार्वजनिक रूपमा र भेटघाट हुँदाखेरि पनि छलफलको निमित्त समझदारी कायम गर्नको निमित्त आग्रह गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एक पटक पनि यो बारेमा छलफल भएको छैन। त्यसर्थ म पत्रकार साथीहरूलाई प्रष्ट रूपमा जानकारी गराउन चाहन्छु कि यथास्थितिमा समझदारी कायम नगरिकन विधेयक अगाडि नबढाइयोस्, त्यो प्रत्युत्पादक हुन सक्दछ। त्यो अवस्थामा सत्तारूढ भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यथास्थितिको विधेयकलाई समर्थन गर्न सक्दैन। हामी चाँडोभन्दा चाँडो निर्वाचन होस् भन्ने पक्षमा रहेका छौँ। निर्वाचनको निमित्त स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन तयार गरिसकेपछि पनि त्यो प्रतिवेदनलाई बुझ्नको निमित्त सरकारले जुन आनाकानी गरिरहेको छ, यो अत्यन्तै आपत्तिजनक छ। तत्काल स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्न र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारसँग आग्रह गर्न चाहन्छु। ऋषिजी, रिपोर्टर्स क्लबको तर्फबाट तपाईले जुन किसिमको प्रयास गर्नुभएको छ, यसका लागि म फेरि पनि तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको यो प्रयासले निश्चय पनि सबै राजनीतिक दलहरूलाई एउटा दबाब परेको छ र हामीलाई पनि तपाईहरुले घचघचाउनु भएको छ। हामी सकारात्मक रूपमा योगदान पुर्याउने छौँ भन्ने म तपाईहरुलाई सिराउने के हुन सक्छ बाटो चाहिँ अब सरकार यही रहन्छ कि नयाँ केही यस सम्बन्धमा पनि हामीले 3 सूत्रीय निकासको उपाय हामीले सुझावका रूपमा दिएका छौँ। सबभन्दा पहिलो संविधान संशोधनका विधेयकको बारेमा समझदारी कायम गर्नको निमित्त सर्वपक्षीय उच्च स्तरीय संयन्त्र निर्माण गर्ने, त्यो संयन्त्रले 1 महिना भित्रमा समझदारी कायम गर्ने, विषय वस्तुमा समझदारी कायम हुन सकेन भने त्यसपछि प्रक्रिया अनुसार अगाडि बढ्ने। दोस्रो, अवरुद्ध संसद तत्काल खोल्ने र निर्वाचनसँग सम्बन्धित विधेयकलाई उच्च प्राथमिकताका साथ अघि बढाउने।
र तेस्रो निर्वाचनको मिति घोषणा गर्ने र सबैले निर्वाचनमा सहभागी हुने प्रतिबद्धता कायम गर्ने। यो निकास हामीले देखेका छौँ र यसबाट अगाडि यो ढङ्गबाट प्रमुख प्रतिपक्षीय र आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलहरूको पनि मागलाई त्यसमा पर्सि आइतबार विधेयक पेश गर्न हुन्न भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो। संविधान संशोधनका बारेमा संसदमा बहस गर्ने बाटो खुले। तर यो विधेयक त राजनीतिक विषय पनि हो। राजनीतिक विषयमा सर्वोच्च अदालतले बोल्ने कुरा पनि आएको हुँदैन, आएको बोलेको पनि छैन। 1 महिना करिब संसद चल्यो भने यो जम्मै निर्वाचनसँग सम्बन्धित विधेयकहरू पनि पारित हुन्छ, एक सहमति छैन, हाम्रो पनि छैन। त्यसकारण कमसेकम एउटा सबैजना बसेर साझा अवधारणा तयार गर्न सक्यो भने, विषयवस्तुमा तयार गर्न सकेन भने त्यसमै प्रक्रियामा छ। नेपाल पनि एकीकृत भइसकेपछि स्वाभाविक रूपले त्यही अनुपातमा सरकारमा हाम्रो सहभागिताको संख्या वृद्धि हुनु स्वाभाविक हो। यस सम्बन्धमा प्रधानमन्त्री, नेपाली कांग्रेस र माओवादी केन्द्रले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ, हामीसँग कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, त्यसैमा हाम्रो निर्णय भर पर्दछ। हाम्रो अगाडि 3वटा विकल्प छ। एक विकल्प, अहिले 2 जना मन्त्रीहरू हुनुहुन्छ, ठिकै छ, यसैलाई निरन्तरता दिने। दोस्रो विकल्प, हाम्रो संख्या वृद्धि भएको अनुपातमा मन्त्री परिषदमा थप सदस्यहरू पठाउने। तेस्रो विकल्प, भएकालाई पनि फिर्ता बोलाउने। यो 3वटा विकल्पमा हामी खुला छौँ। यो 3वटा विकल्पमध्ये कुन चाहिँ विकल्पलाई कार्यान्वयन गर्ने भन्ने कुरा मैले अघि भने जस्तै प्रधानमन्त्री, नेपाली कांग्रेस र माओवादीले हामीबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ, त्यही अनुसारमा हाम्रो चाहिँ भर पर्छ। हेर्नुहोस्, जस्तो सहयोग उहाँहरू चाहनुहुन्छ हामी त्यस्तै सहयोग गर्छौँ। जस्तो भनौँ न, विधेयकमा उहाँले हामीसँग सल्लाह गर्नु भएन, हामी स्वतन्त्र छौँ त्यो बारेमा निर्णय गर्नलाई। हिजो हामीलाई सल्लाह गर्नुभएको भए हाम्रो पनि त्यो विधेयकमा चाहिँ नैतिक प्रतिबद्धता रहन्थ्यो। त्यो उहाँहरूमा भर पर्ने कुरा। हेर्नुहोस्, अब हेर्दै जाउँ भोलि पर्सि के हुन्छ है। थ्याङ्क यू। आजको बैठकको निमित्त मुख्यमन्त्री यो अधिवेशन यो विषयलाई चाहिँ प्रस्तुत हाम्रो केन्द्रीय समितिको निर्णय अनुसार जो मेरो संयोजकमा कमिटी गठन भएको थियो, यो जिल्ला यो केन्द्रीय प्रतिनिधि आउनलाई के गर्नुपर्ने रहेछ भन्ने के कसो गर्नुपर्ने विधानमा पहिला भन्दा घटेको हुनाले